नमस्ते, इजी नेपाली रेसिपीमा आज मैले खसीको भुटुवाको रेसिपी लिएर आएको छु। यो रेसिपी चाहिँ एकदमै स्पेशल रेसिपी हो, किनभने हामी सानो छँदादेखि नै मेरो आमाले यसरी नै बनाउनुहुन्थ्यो, जुन चाहिँ एकदमै मिठो हुन्थ्यो। अनि यो खसीको भुटुवा हामी परिवार अनि आफन्तबीच एकदमै मन पराइएको परिकार हो। उहाँले अहिले पनि यसरी नै बनाउनुहुन्छ, जुन चाहिँ एकदमै मिठो हुन्छ। सुरु गरौँ बनाउन। सुरुमा कुकर तातेपछि मैले तोरीको तेल राखेँ, त्यसपछि सानो 1 चम्चा जिरा फुराएँ, त्यसपछि 4वटा ल्वाङ अनि 2टा सुकमेल, त्यसै गरी 10-12 वटा टिमुर पनि फुराइदिने। त्यसपछि मसिनो गरेर काटेको प्याजलाई अब एकैछिन भुट्नुपर्छ। अब प्याज खैरो हुँदासम्म भुट्नुपर्छ। त्यसपछि सानो आधा चम्चा बेसार पनि राखिदिने अनि एकैछिन फेरि भुट्ने। मैले 800 ग्राम जस्तो खसीको मासु लिएको छु। अब मैले चाहिँ त्यो खसीको मासुलाई प्याज खैरो भएपछि राख्दैछु। अब यसलाई 5 मिनेट मिडियम हिटमा मजाले भुट्नुपर्छ। अब 5 मिनेटको लागि फेरि ढाकिदिउँ। अनि अर्को कुरा चाहिँ मासु पकाउँदाखेरि पानी पनि अलिअलि आइरहेको हुन्छ, त्यसैले अब यो डढ्ला भनेर डराइराख्नु चाहिँ पर्दैन सुरुमा। अब चाहिँ स्वाद अनुसार नुन राख्नुपर्छ। नुन राखेपछि फेरि राम्रोसँग चलाएर 3 मिनेट जस्तो फेरि भुट्नुपर्छ। अब 2-3 मिनेटपछि चाहिँ हामी यसमा बिर्को लगाउँछौँ। हजुरहरूले याद गर्नुभयो होला, यसमा चाहिँ मैले अहिलेसम्म मसला अनि लसुन अदुवाको पेस्ट केही पनि राखेको छैन। अब हामी 7-8 सिटी लगाउँछौँ। अब प्रेसर कुकरमा कति सिटी लगाउने भन्ने कुरा चाहिँ मासुको क्वालिटीमा भर पर्छ, हजुरहरू त्यही अनुसार ध्यान दिनु होला। अब सिटी लगाइसकेपछि मासुमा पानी सुकेको छ कि छैन भनेर याद गर्ने। यदि पानी अझै छ भने चाहिँ ठुलो हिटमा पानी सुकाउनुपर्छ। अनि तेल निस्किन थालेपछि लसुन अदुवा अनि खुर्सानीको पेस्टलाई राखिदिने। मैले चाहिँ यो लसुन अदुवालाई सिलौटोमा पिसेर राखेको हुँ। त्यसै गरी ठुलो 1 चम्चा जिरा धनियाँको धुलो पनि राखिदिने, ठुलो 1 चम्चा गरम मसला पनि राखिदिने। अनि त्यसपछि राम्रोसँग चलाउने। अनि म चाहिँ यसमा गोलभेडा राख्दिनँ। मेरो आमाले चाहिँ के भन्नुहुन्छ भने गोलभेडा राख्यो भने चाहिँ खसीको मासुको स्वाद चाहिँ गोलभेडाकै स्वाद आउँछ अनि खसीको मासुको स्वाद जान्छ। त्यसैले चाहिँ यस्तो खसीको भुटुवा बनाउँदा चाहिँ हामी यसमा कहिले पनि गोलभेडा राख्दैनौँ। यो चाहिँ हजुरहरूलाई मनपर्छ भने चाहिँ राख्दा पनि हुन्छ। अब फेरि 4-5 मिनेटको लागि बिर्कोले छोप्दै अनि फेरि बिचमा हेर्दै चलाउँदै बिर्कोले फेरि छोप्दै गर्नुपर्छ। देख्दै खाउँ लाग्दो बन्न सक्यो। मलाई चाहिँ कहिले खाउँ जस्तो भइसक्यो। यति बेला चाहिँ मसला डढ्न सक्छ, त्यसैले बिचबिचमा हेर्दै चलाउँदै गर्नुपर्छ। हेर्नुहोस् त, यो खसीको भुटुवा देख्दै खाउँ लाग्दो देखिएको छ। यो रेसिपी अरू रेसिपीहरूभन्दा बिल्कुलै फरक छ। हजुरहरू पनि एकफेर ट्राई गर्नुहोला है। कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। आज चाहिँ मैले यो खसीको भुटुवालाई चिउरासँग खाँदैछु। हजुरहरू यसलाई भातसँग पनि खान सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।